हजुरको परिचय दिनु। नमस्कार, मेरो नाम प्रेमा श्रेष्ठ, घर हरियाली 12, वार्ड नम्बर 12 हरियाली। यो कौशी खेती गर्नु भएको रहेछ होइन? हजुर। यो कौशी खेती सुरुवात गर्नुभएको चाहिँ कति भयो? मैले कौशी खेती सुरु नै गरेको भन्ने अनि 2 वर्ष अगाडिदेखि नै सुरु गरेको, तर अलिअलि यस्तै सागहरू, धनियाँ अनि यो घिउ सिमी यस्तै मात्रै गरेको थिएँ। तर पोहोर साल काउलीहरू अलिअलि बनाएँ, काउली राम्रो पोहोरदेखि अहिलेसम्म काउली किन्न परेको थिएन, आउनु परेको छैन। अनि अहिले चाहिँ अब काँक्रा, करेला, घिरौला रोपेको छु। 2 वर्ष जति भयो मैले सुरु गर्न लागेको। यो कौशी खेती गर्नुपर्छ भनेर चाहिँ कसरी प्रेरणा मिल्यो तपाईँ? प्रेरणा भन्दा पनि मलाई यो बजारको यो विषादीको तरकारी खान नपरे हुन्थ्यो, कसरी हुन्छ होला भन्ने चाहिँ मनमा भइरहेको थियो कि जतिखेर पनि। अनि सानो केही भाँडो भयो भने पनि धनियाँ छर्ने, तर छर्न त छर्ने, त्यो त्यसलाई कसरी ठुलो गराउने भने पनि त्यति अनुभव नभएको भन्ने के भन्ने त्यस्तो थियो। तर मनमा चाहिँ खड्किरहने कि, एक छाक तरकारी भए पनि मैले घरमै उब्जाउनु पाए हुन्थ्यो भने मनमा खड्किरहेको थियो। त्यो आफ्नै मनदेखि चाहिँ सुरुवात गरेँ जस्तो लाग्छ कि मलाई। अनि अब आजकल त यो फेसबुकहरू, युट्युबहरूमा हेर्दाखेरि त्यहाँ फलेको, धेरै फलेको हरियाली त्यस्तो देख्दा मैले पनि कौशीमा यस्तै बनाउन सक्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो। मलाई बेला बेलामा त्यो झल्को आइरहेको छ कि, त्यहीबाट सुरु गरेको म अहिले अलिअलि गर्दैछु। तरकारीहरू किन्नुहुन्छ कि के गर्नुहुन्छ अहिले? अब यो उत्पादन हुन थालेदेखि चाहिँ मैले तरकारी पहिला त किने अलिअलि, 1-2 साग घरको खाए पनि प्रायः किनेर खाएँ। पोहोरको वैशाखदेखि यता म तरकारी किनेको छैन, किनेको छ। हाम्रो परिवार सानो छ होइन, त्यही भएर किनेको छैन। यो च्याउहरू, च्याउ खेती हुँदैन, हामीले गरेको छैन। च्याउहरू त्यस्तो किन्छु, नभए अरू त्यस्तरी तरकारी किनेकै छैन। घरकै हुन्छ, कहिले के भइरहेको हुन्छ, घरकै हुन्छ। खाएर पनि बढी नै हुन्छ अझ हाम्रो चाहिँ परिवारमा त। कसैले नै पठाउनुहुन्छ? कसैले पनि छरछिमेकमा यताउता आफ्नो कसैले गरेको छैन भने तिनीहरूलाई यसो 1-2 साग भए पनि दिन्छु, हामीलाई किन्न पर्दैन। तपाईँ यहाँ एक्लैले समय दिनुहुन्छ कि? एक्लै नै हो, लगभग एक्लै नै हो। बाबु मेरो छोरा छ, उसलाई पढ्नै परिहाल्यो, श्रीमान बाहिर हुनुहुन्छ, मैले एक्लै नै हो यो हेर्नु। कति समय दिनुहुन्छ? मेरो त के फुल समय भने पनि भयो, गृहिणी हुँ है। अनि फुल समय जस्तै बिहान एक टाइम आएर सलक्क घरमा उठेर पूजा सुजा गरिसकेपछि, घरधन्दा सकेपछि एकरा कौशीमा आएर गर्छु। अब पहिलो पात टिप्नु छ कि, मल हाल्नु छ कि, पानी हाल्नु छ कि, होइन के गर्नुपर्ने छ त्यो गर्छु। अनि तल गएर खानासाना बनायो, खाना खायो, अनि घरधन्दाभित्रको काम सघायो, अनि बेलुका फेरि एक लट आयो, एक लट फेरि बेलुकाको पानी सानी हाल्यो, के गर्नु छ त्यो गर्यो। गर्दा अब बिहान बेलुका त टाइम दिन्छु नै, अब अलिक केही काम बढी भयो दिउँसोमा हो। बिहानमा 1-1.5 घन्टा भनौँ होइन, 1 घन्टा फुल्ली, बेलुका चाहिँ 1/2 घन्टा जति त्यस्तै। त्यति समय दिँदाखेरि तरकारी किन्न पर्दो रहेछ? परेको छैन, त्यति पनि दिन पर्दैन समय त। डेली 1/2 घन्टा समय हामी बिहान बेलुका दिने जति पुग्छ। अब हाम्रो त काम हुँदैन घरभित्रमा त, अरू हुँदै बाहिर जानु पर्दैन, त्यसले गर्दा माथि आउने यसो हेर्ने यताउता चाहिँ गरिने भएर मात्रै त्यो धेरै बेर गरे जस्तो लाग्यो। तर यति कौशीलाई मात्रै गर्ने हो भने बिहान 1/2 घन्टा, बेलुका 1/2 घन्टा दिँदा पुग्छ। यो कसैले म पनि कौशी खेती गर्नुपर्ने होइन, कसरी गर्ने रहेछ, के रहेछ कौशी खेती, मान्छेको प्रायः जस्तो सबैको अहिले उत्सुकताको विषय छ होइन, सबैले जान्न खोजेको। तपाईँको विचारमा के रहेछ यो कौशी खेती? कौशी खेती त गर्नै पर्ने विषय रहेछ भन्छु मेरो सोच विचारबाट चाहिँ। किनभने हेर्नुहोस् न, अब कौशी खेती त्यहाँ गऱ्यो बिहानमा, कहीँ मर्निङ वाक भनेर हिँड्नु परेन, कहीँ अब के एक्सर्साइज गर्नु पऱ्यो भन्नु परेन, छता आयो हरियालीमा घुम्यो, त्यहीबाट तरकारी टिप्यो, लयो, भान्सामा पकायो, अनि खाँदा पनि अर्ग्यानिक खाना पाइयो, 2-4 पैसा बचत पनि भयो, स्वास्थ्यलाई पनि हराभरा हरियो ठाउँमा हिँड्न पायो, स्वास्थ्य पनि राम्रो भयो। त्यसले गर्दा मलाई त कौशी खेती गर्नुपर्छ, सबैले नै सुरुवात, सानो किन नहुनु, सानो सानोबाट पनि सुरुवात गर्नुहोस् भन्न चाहन्छु म त। धन्यवाद।